हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक डिपी सुपर च्यानल। आज म सबै फ्यामिली मेरो फेरेस भएको कारणले घुम्न जाँदैछु सेतुवाल। यहाँ छोरी ठुली छोरी ऊ पर छन्, कान्छी कान्छो है ऊ पर, अनि मम्मी पनि हुनुहुन्छ है। ल अहिलेलाई केही ब्रेक। कस्तो छ आजको घुमफिर? एकदम हो राम्रो छ। ए ल, कस्तो लाग्यो आज घुमफिर कान्छी छोरी? कस्तो दामी देखियो है। अब यो अलिक उकालो छ, अलिक गलियो है, धेरै उकालो रहेछ। जाँदैछु अब है, हामी पुग्नु लाग्यो। लगभग 10 मिनट लाग्छ अझै। ल साथी हो, म आइपुगेँ। अब यहाँबाट 2 मिनट मात्रै लाग्छ। अब तपाईँलाई यहाँबाट यो कास्थलबाट चाहिँ पछाडिको भ्यू यसरी देखिन्छ। यो चाहिँ नर्थ साइड, साउथ साइड चाहिँ यता पर्छ है। यहाँ माथि त्यहाँ छ कास्थल। हामी जाँदैछौँ अब है। यो कास्टलबाट चाहिँ आफ्नो दुश्मनीलाई हेर्ने अनि माछा चाहिँ यिनीहरूले क्याप्चर गर्ने, अनि मान्छेको हात भतिर के छ यहाँबाट क्याप्चर गरेर माथिबाट चाहिँ यिनीहरूले कन्ट्रोल गर्छ। फाइनल्ली हामी चाहिँ साउथ फिलिप्समा पुगिसक्यो, माथि टपमा। यहाँको सिन चाहिँ दामी छ होइन साथी हो। फेरि योभन्दा राम्रो रोमान्टिक दृश्यहरू आउँदै गयो भने तपाईँहरूसँग सेयरिङ गर्नेछु। अहिलेलाई यतिमै। कस्तो राम्रो छैन है। अब यो कास्टलको चाहिँ यता सेतुवाल है, जम्मै अब यहाँ चाहिँ सेतुवाल। त्यहाँदेखि धुवा निक्लिरहेको चाहिँ यो चाहिँ अल्ट्रासाउन्ड पर्छ। यता चाहिँ रोया भइहाल्यो। कम्फोर्ट र कारास्केर पर जस्तो लाग्छ। त्यति हो आजको हाम्रो है। म कास्टललाई बाई बाई गरिदियो है।